नेपाल सरकारले दिएको नीति अनुसार हामीले सहजीकरण गरेका छौँ। हामीले प्रयास गर्दै छ, खुला गर्दै सफलता केतना मिले। हवाईतालमा रखिदिनुहुन्छ तबसम्म त्यो पकटिया त्यो लिएर आफ्नो टाइम यसमा मैले किन गर्छु? ओकर ग्यारेन्टी त न उद्योग वाणीसँगले या न यहाँका डिलरले। राहत उसको घरसम्म पुर्याइदिनु पर्ने व्यवस्था सरकारले गरे भने कोरोनाबाट 3 मरेछ भने सोसाइटबाट कमसेकम 150-200 मरिसक्यो। पुर्से पानी त हाम्रो क्यान्सर कहाँ दिने? यदि खाद्यान्नबाट कोरोना सरे छैन भने रेडिमेडबाट त कुनै पनि हालतमा सर्दैन। कमसेकम उसको पनि जीविका उपार्जन गर्नलाई एउटा वातावरण बनो। एकदम सराहनीय काम गर्नु भएको छ। हामी कोरोनासँग लड्न सक्छौँ तर भुखबाट लड्न सक्दैनौँ। बजार खाद्यान्न सम्बन्धी हाम्रो एउटा मापदण्ड रहेको छ, त्यो मापदण्ड अनुसार चाहिने उपभोक्ताले सामान किनेर जानुपर्ने अवस्था रहेको छ। त्यसको मापदण्ड कस्तो रहेको छ भन्दाखेरि 1-1 मिटरमा गोलो गोलो आकारको रिङ बनाउने र त्यहाँ साबुन पानी सेन्टराइजर राख्ने र उपभोक्ताले ग्राहकले सामान किन्नुभन्दा अगाडि चाहिने साबुन पानीले मिची 20 सेकेन्डभन्दा बढी हात धुने। हात धुएपछि त्यो गोलो रिङ आकारमा उहाँहरू लाइनमा बसिदिने, सामाजिक दूरी 1 मिटर कायम गरेर र एकजनालाई सामान दिएपछि उपभोक्ताको उपभोग गर्ने सामान बिक्री भएपछि दिएपछि अर्कोलाई बोलाउने, अर्को लाइन बाई लाइन गरेर बोलाउँदै दिँदै गरेर आज हामी पटक पटक उद्योग वाणिज्य सङ्घका साथी, हामी जनप्रतिनिधि, केही बुद्धिजीवी व्यक्तिजीवहरू लगायतका टोली बेला बेलामा अनुगमन भइरहन्छ। नेपाल सरकारसँग भएका पसलहरू पनि कमसेकम हप्तामा अरू पसलहरू जस्तो तपाईँको रेडिमेड भयो, कपडा भयो, मेकानिकहरू सब पनि होइन, हार्डवेयरको पनि यस्तोहरू पनि पसल कमसेकम हप्तामा कुनै पसल 2-3 दिन, कुनै पसल 1 दिन यसो यस्तो नीति आइदिएको भए हामीले त्यो अनुसार सहजीकरण गरेर हामी अगाडि बढ्छौँ भन्ने म सरकारसँग आग्रह गर्न चाहन्छु। यो भनेको नेपाल सरकारको नियममा हिँड्ने चिज हो। अति आवश्यक मात्र खोल्ने तपाईँहरू हेर्दै हुनुहुन्छ। अब पास पनि खारिज भइसकेको छ, एउटा पोस्टर राखे मिल्छ होइन, एउटा पम्पलेट राखेर अति आवश्यक राखेर घुम्न मिल्छ। त्यही स्थिति देखिरहेको छैनौँ कि अन्य पसल खोल्ने स्थितिमा। त्यही भएर मलाई लाग्छ कि सजग व्यापारीहरू हुन्छन्, हाम्रो सजग जनता पनि छन् र अहिलेसम्म नेपालका कानुनअनुसार पालना गरेको छन्। त्यही भएर अहिलेसम्म पसल तपाईँको अरू पसलको स्थिति परिस्थिति नदेखेको कारण नै यही हो। जुन दिन म्यान्डेट आउँछ सहकार्य गर्छौँ हामी, वार्डसँग सहकार्य गरेर, प्रशासनसँग सहकार्य गरेर पटक पटक हामी सहकार्य गरेको छौँ, तर अनुमति अहिलेसम्म पाएको छैन। अनुमति नपाइकन हामी कुनै पनि व्यापारीलाई तपाईँ पसल खोल्न भन्न हामी जाँदै जाँदैन। 2-4 दिनको बन्दी यो त मान्छेलाई कहाँसम्म पुर्याउँछ? यो 2 महिनाको लकडाउनले मान्छेको अर्थतन्त्र साह्रै कमजोर भइसक्यो। नेपाल सरकारले दोस्रो तेस्रो राहत पनि बाँट्यो, त्यो राहतमा सबै अड्न सकिएन। हाम्रो रेडिमेडको व्यवसायीसँगले बारम्बार भनिराख्नुहुन्छ, उच्च तहले त ठिक छ, उसँग छ, मिडियमसँग पनि छ, तल्लो स्तरले लिइरहेको छ, जो डेली रोजमा छन् उनीहरू कतै न कतै मागेर, तर जो निम्नमा छन् उनीहरूको स्थिति बहुत बुरा स्थिति, न कोहीसँग माग्न गइरहेछ न आफूसँग छ। मैले देखेँ अनुसार, धेरै साथीहरूसँग, धेरै व्यापारीसँग कुरा गर्दा अनुसार पैँचो माग्ने स्थिति पनि अब छैन। 2-4 साथीसँग पैँचो आलो पैँचो पैँचो पनि गरेका छन्, तर अब कोसँग माग्ने? अब यो नेपाल सरकारले यसलाई एउटा सहजको वातावरण बनाइदिनु पऱ्यो, वार्डको समन्वय गरेर, स्थानीय सरकारसँग समन्वय गरेर, किनभने यही स्थिति रह्यो भने कोरोनाले त ठिक छ, कोरोनाले जे पुर्याउँछ त्यो नेपाल सरकारको जानकारीमा छ, हामीलाई पनि जानकारीमा छ, तर यो जब भुखमरी जब हुन थाल्छ नि त त्यसलाई त्यसको कुनै औषधि हुँदैन फेरि। र मलाई लाग्छ यो धेरै टाढा छैन, अब लबलब नजिक आइसक्यो। कसरी बाँच्न सकिन्छ? 2 रुपियाँको आम्दानी कसरी हुन सक्छन्? पसल हेर्न गएको थिएँ, भाँचुन पसलहरू रोइरहेको छन्, फुटिसके सामानहरू, मा सामानहरू ड्यामेज भइसके, किनभने तिनीहरू प्रायः सामान तपाईँको डेट एक्सपायरमा हुन्छ। डेट एक्सपायर के भने तपाईँको डेट एक्सपायरमा किनेको छ, भोलि त्यो कम्पनी आउँछ कि आउँदैन ग्यारेन्टी हुँदैन, पैसा पेमेन्ट गरिसकेको छौँ। बिचली किसिमको स्थिति छ कि व्यापारीको, कहाँ हेर्नुहुन्छ? ब्याङ्कको ब्याज हेर्नुहुन्छ कि घरको किराया तिर्नुहुन्छ कि सामानको पैसा तिर्नुहुन्छ कि साहुको पैसा तिर्नुहुन्छ कि आलो पैँचो गरेको त्यसको तिर्नुहुन्छ कि स्कुल फीको पैसा तिर्नुहुन्छ?
कुनै पनि प्लानिङ हाम्रो नेपाल सरकारसँग छैन। भोलि स्कुल खुल्यो भने पक्कै स्कुल फिसले फिस माग्छ, त्यो बेला गार्जियन कहाँबाट ल्याएर दिने? ब्याङ्कले आज पनि फोन गरिरहेको छन्, मसँग प्रमाण छन्, खोइ त तपाईँको किस्ता आएन त भन्छन्, कहाँबाट किस्ता ल्याएर दिने? नेपाल सरकारले भन्छ कुनै पनि ब्याङ्कले किस्ता नमाग्ने, तर यहाँ त कर्जा खाएको छौँ नि, उसको कुरा खान गाली त कहाँ दिने, कुरा खान त जरुरी छ। ट्रान्सपोर्ट बन्द छ तपाईँको, गाडीवाला डुइरहेको छ, त्यसको मापदण्ड एउटा गभर्मेन्टले निकालिदिनु सकिरहेको छैन भने ठिक छ, यो कोरोना हो, बाँच्नुपर्छ, सरकारले बारम्बार भनिरहेको छ जिउ बाँच्यो ज्यान बाँच्यो भने धेरै पैसा कमाउन सकिन्छ, हो यसलाई म मान्छु, सत्यता पनि छ, तर सरकार तपाईँ मिलाइदिनुहोस् न अलिकति, हामीले पनि बाँच्ने तरिका मिलाइदिनुहोस्, ब्याङ्कको स्टेटमेन्ट निकालिदिनुहोस्, तपाईँको हामीलाई के छ एउटा ढुक्क त हुन्छ नि, चिन्ता त समाइसक्यो नि मान्छेलाई, चिन्ताबाट त मान्छे सुगर भइसक्यो, दुई महिनामा मान्छे न सुगर नभएको मान्छे सुगर पेसेन्ट आइसक्यो, किनभने तपाईँको 3 करोड 5 करोड कर्जा छ, पर मन्थको 5 लाख रुपियाँ तपाईँको त्यो छ, स्टाफको सेलेरी गभर्मेन्टले भन्छ दिनै पर्छ भनिरहेछ, स्टाफको सेलेरी कहाँ दिने, स्टाफ आफ्नै घरमा सुतेर बसेको छ, काम गर्न आउँदैन, एउटा अनि एउटा मान्छेको कम्पनी छ, कम्पनी चलिरहेको छैन, 12-24 घन्टा कम्पनी चलाउनु पर्ने स्थितिमा 8 घन्टा कम्पनी चलिरहेछ, मान्छेले भनिरहेछ खाद्यान्नवाला लुटिरहेको छ, म खाद्यान्नको एउटा प्रसङ्ग निकालिदिएँ तपाईँलाई, के लुट्छ उसले 12-24 घन्टा मेसिन चल्ने मसिन आज 8 घन्टा चल्दैछ, 50 जना स्टाफमा आज 12 जना स्टाफ चलिरहेको छ, सेलेरी त बराबर 50 जनाको दिने हो नि हामी त, यो जति पनि तर्क छ मलाई लाग्छ उनले तर्क काट्न म सक्दिनँ, तर सबै नोक्सानमा हुन् होला, 2-4 जना कोही होला, 10-20 जना होला, 50 जना होला, त्यो 50 जना 100 जना त जुन पनि चिजमा तपाईँको अगाडि हुन्छ त्यसलाई तर्क नमानिकन हामी सबैजना लसमा छौँ। नेपाल सरकारसँग तपाईँको मिडियाको मार्फतबाट विशेष गरी म रिक्वेस्ट के गर्छु भने एउटा गभर्मेन्टको प्लानिङ आउनु पऱ्यो, ब्याङ्क ब्याज हामी कसरी तिर्ने, घर किराया हामी कसरी तिर्ने, ब्याङ्क ब्याज मिना गऱ्यो भने न घर किराया मिना गर्ने हो, करोड रुपियाँ लिएर मान्छेहरू घर बनाएको छ, घर किराया मेन्टेनेन्स गर्नु पऱ्यो, स्कुलको फी मेन्टेनेन्स गर्नु पऱ्यो, कलेजको फीहरू मेन्टेनेन्स गर्नु पऱ्यो, बच्चाहरूको मेन्टेलिटी टर्चर नहुनु पऱ्यो, किनभने अब त मसँग पैसा छैन त म पक्कै बोर्डिङमा पैसा तिर्दिनँ, अब त्यो बोर्डिङमा पैसा नतिरेपछि स्कुलको टिचरले भोलि निकाल्दैला कि डर छ, त्यो असर तपाईँको डाइरेक्ट बच्चामा पर्छ, त्यो एउटा प्लानिङ एउटा गरेर नेपाल सरकारले एउटा बकाइदा नियममै राखेर त्यो सब कुराहरू राखिदियो भने लकडाउन हामी पालना गरेको छौँ गरेको हुँ भनेर एउटा मनमा हुन्छ, ल कोरोनाबाट हामी बाँच्यौँ, अझ पनि बाँच्छौँ कि बाँच्दिन ठेगान छैन। पसल सञ्चालनको विषयमा जस्तो कि खाद्यान्नको खुलिरहेको छ, यस अवस्थामा अरू पसल पनि खुल्नु पर्यो भनेर हामी पनि यस विषय बारेमा छलफल गरेको छौँ, यसको बारेमा स्वयं अध्यक्षजीले जानकारी गराएको छौँ, वार्ड अध्यक्षले जानकारी गराएको छौँ, सिडिओ साहबलाई जानकारी गराएको छौँ, किनभने हाम्रो सोच हो एउटा, हामी कोरोनासँग लड्न सक्छौँ तर भोकबाट लड्न सक्दैनौँ, अनि कुनै पनि व्यापारीको घरमा आर्थिक खजाना छैन जो आजीवन आफ्नो घरमा बसेर आफ्नो जीवन निर्वाह गर्छ, राहत उसको घरसम्म पुर्याइदिनुपर्ने व्यवस्था सरकारले गरे भने सायद यो लकडाउनको सही रूपमा पालना हुन सक्छ, नत्र आउने दिनमा सायद यो कोरोनाबाट मान्छे मर्छ कि मर्दैन ग्यारेन्टी छैन तर भोकबाट निश्चित रूपमा बन्छ र आत्महत्या गर्ने पनि अवस्था आउँछ। त्यसैले हाम्रो एउटा विचार थियो कि जस्तो हामीले किराना व्यवसायीलाई पहल गरेर खोलाएका छौँ त्यस्तै अरू सबै व्यवसायीहरूलाई एउटा पार्ट टाइम दिएर कमसेकम उसको पनि जीविकोपार्जन गर्नलाई एउटा वातावरण बनोस् भनेर हाम्रो सोच निस्केको थिए, त्यही सोचलाई हामी वार्डसम्म सिडिओ साहबसम्म पुर्याएका छौँ, अब खोइ सरकारको के नियम छ के नीति छ उहाँले कस्तो यसलाई लिनुहुन्छ उहाँमाथि नै भर पर्ने हो, यो प्रहरी आर्मी हाम्रैलाई हो हाम्रो सुरक्षाको लागि, यिनीहरूको कारणले अहिलेसम्म हाम्रो देशमा बढी प्रभाव गरेको छैन यो म मान्छु, यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु, आजको दिनमा प्रहरी डाक्टर तपाईँ मिडियाकर्मी सुरक्षा सरसफाई कर्मी यिनीहरू वास्तवमा एउटा धन्यवादको पात्र हुन्, वास्तवमा आजको भन्नुहुन्छ भने आमा बुवा सर उनीहरूले हाम्रो सुरक्षा गरेको छ, क्वारेन्टाइन सञ्चालन गरेको छ, त्यहाँ पिपीको व्यवस्था निक नम्न मात्रामा छ, हामीले बारम्बार प्रदेश सरकारबाट केन्द्र सरकारबाट माग गरेछौँ तर एकदम सीमित मात्रामा आउँछ जो अपर्याप्त छ, त्यसको बारेमा मैले मेयर साहबसँग पनि भनेको छु,
हाम्रो प्रदेशका मुख्यमन्त्री लालबाबु राउत गद्दीसँग भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनलसँग पनि रिक्वेस्ट गरेको छु र उहाँले पनि आश्वासन दिनुभएछ र बिस्तारै बिस्तारै आउने काम पनि भइरहेको छ। यो कस्तो भने जुन बेला लकडाउन सुरु भएको थियो त्यतिखेर सबै व्यापारीहरूलाई 3 दिनसम्म लकडाउन हुन्छ भनेर मात्र थाहा थियो, यानि कि व्यवसायहरू तयार थिएनन्। त्यसको एक दिन अगाडि हाम्रो मिटिङ भएको थियो नगर उद्योग ऐनसँगमा र उहाँहरूको हाम्रो सिउजीको अनुसारले नै हामीले लकडाउन सुरु हुनुभन्दा एक दिन अगाडि नै हामीले बन्द गरेको नगर उद्योग ऐनसँगको कारणले। त्यतिखेर हामीलाई थाहा थिएन कि यो लकडाउन यतिसम्म लम्बिन्छ। अहिलेको अवस्था कस्तो छ भने 5 दिन 10 दिन 15 दिन गर्दा गर्दै 2-2.5 महिना बितिसक्यो। अब यहाँ क्वेसन के छ भने कुनै पनि व्यवसायहरू तयार थिएनन्, सबैजनाले यति यति रुपियाँ यति यति पैसा म स्टक राख्छु भनेर त्यो मेन्टली प्रिपेयर थिएनन् र सायद 10 दिन 15 दिनको कुरा भइदिएको भए यो नर्मलै हुन्थ्यो। तर यहाँ 2 महिना 3 महिना भइसकेर अहिले पनि हामीलाई थाहा छैन कि यो लकडाउन कति दिनसम्म जान्छ। अब यहाँ प्रश्न के छ भने हाम्रो पनि त पैसा सीमित छ, हामीलाई पनि त खानको लागि पैसा चाहियो, हाम्रो ब्याङ्क ब्याज छ, रुम भाडा छ, हुनसक्ला सबैको नहोला तर कोही कोहीको त छ नि, यहाँ थुप्रै थुप्रै साना साना व्यापारीहरू छन्। तपाईँको सबभन्दा तल्लो जातको गरिबले त रासन पनि पायो, धनीलाई धनीसँग पैसा छ, तर जुन मध्यम वर्ग जुन व्यापारीहरू छन् तिनीहरूलाई के छ? अनि त्यो सब हेर्दाखेरि हामीले पसल नखोलौँ कसरी भन्ने कि नखोलौँ भनेर थाहा छ, पसल खोल्दाखेरि आउँदैन होला मान्छे, लकडाउन चारैतिर छ मान्छेहरू आउँदैन होला। तर कस्तो हुन्छ भने मनमा एउटा सहानुभूति हुन्छ कि चल आफूले गर्नुपर्ने काम त कमसेकम हामीले गऱ्यौँ, हामीले त्यो खोल्ने बित्तिकै हामीसँग पैसा आउँछ भन्ने कुरा होइन यो। तर कस्तो हुन्छ भने एउटा आश हुन्छ, 9,000 त कमसेकम 100-150 अन्डरवेयरै बेचेर भए पनि एक छाक खाना पाइयो कि। अब यो यदि टाइम पिरियड हुन्थ्यो जस्तै कि 5 दिनपछि यसको लकडाउन सकिन्छ या 20 दिनपछि यसको लकडाउन सकिन्छ भने यो प्रश्नमा म यो क्वेसनै म गर्दैन थिएँ। योभन्दा पहिलाको पनि मेरो फेसबुक पोस्टमा मैले हालेको थिएँ कि म सरकारको मतलब पक्षमै छु लकडाउनको पक्षमै, तर यहाँ समस्या कस्तो भयो भने हामीसँग टाइम पिरियड र टाइम लिमिटको बारेमा केही जानकारी नै छैन। जानकारी नभइसकेपछि लास्ट अप्सन जब सबै व्यापारीहरूले मलाई गुहारमाथि गुहार गरे, मैले लिखित रूपमा वार्ड अध्यक्षज्यूलाई हिजो मात्रै निवेदन पेस गरेँ। अब मैले गर्न सक्ने भनेको यति मात्र हो, योभन्दा बेसी केही पनि होइन। मभन्दा माथिल्लो निकाय उद्योग ऐनसँग र वार्ड अध्यक्षजीले आफ्नो आफ्नो मनको कुरा गरोस्, उहाँले यदि सक्नुहुन्छ भने खोल्याउने प्रयास गरोस् र यदि सक्नुहुँदैन भने यसमा विपत्ति केही पनि छैन, तर केही न केही त आर्थिक सहयोग उहाँहरूले पनि व्यापारीलाई गर्नैपर्ने हुन्छ। कोरोनाबाट 3 जना मरेछ भने सोसाइटीबाट कमसेकम 150-200 जना मरिसक्यो। मैले सुरुमै भने पसल खोल्ने बित्तिकै मान्छे आउने होइन, पसल खोल्ने बित्तिकै कोरोना सङ्क्रमित हुने होइन, हामीले पनि केही मापदण्ड त्यहाँ बनाउँछौँ, सबै पसल हामीले पनि खोल्न दिँदैनौँ। केही हुन्छ नि अब जोड बिजोड यताउता आफ्नो व्यवस्था मिलाएर आफ्नो समितिमा कुरा राखेर हामी यदि त्यो सक्षम छौँ भने हामी त्यो खोल्न लाउँछौँ। तर यहाँ सबभन्दा ठुलो प्रश्न के हो भने मेरो जुन माथिल्लो जुन तहको जुन मान्छेहरू छन् जस्तै वार्ड अध्यक्ष उद्योग ऐनसँग, उहाँहरूले पहिला कम्प्लिट फ्रिडम दिनु परेको, ठिक छ हामी खोल्नको लागि पहल गरिदिन्छौँ र तिमीहरू यस्तो यस्तो प्रकारले गरोस्, म यति ग्यारेन्टी दिन्छु यदि खाद्यान्नबाट कोरोना सरेको छैन भने रेडिमेडबाट त कुनै पनि हालतमा सर्दैन। तपाईँ करोडपति खाद्यान्नलाई हेर्नुहोस्, त्यसले गन्जी र कटुमा बसिरहेको हुन्छ र सबभन्दा तल्लो स्तरको रेडिमेडले पनि आफ्नो शरीरलाई मेन्टेन गरिरहेको हुन्छ। त्यही भएर यो कोरोना सरिने भन्ने कुरा चाहिँ म विश्वास राख्दिनँ, गलत हुनसक्छु तर विश्वास चाहिँ राख्दिनँ म। जबसम्म मलाई थाहा हुँदैन कि यस पछिको प्रक्रिया के हुन्छ तबसम्म मैले म यस्तो गर्छु उस्तो गर्छु भन्ने मिल्दैन। मेरो पनि अलिकति कमन सेन्स छ, मैले पनि यो स्थितिलाई बुझिरहेको छु, यसबाट आउने खतरालाई पनि मैले बुझिरहेको छु। जुन बेला मलाई आभास हुन्छ कि होइन हाम्रो लाइक पोजिटिभ नै गइरहेछ भने त्यसपछि हामीले उहाँहरूसँग छलफल गरेर हाम्रो यस्तो यस्तो प्लानिङ छ, यस्तो यस्तो छ, तपाईँहरूको यसमा के विचार छ, त्यो अनुसारले हामी अगाडि बढ्नेछौँ। तर जबसम्म उहाँहरूले कुनै डिसिजन दिनु हुँदैन तबसम्म हामी केही बोल्न सक्दैनौँ। यो त तपाईँको पहिला जस्तै उद्योगसँग मिटिङ जस्तै भयो, खालि यस्तो गरौँ उस्तो गरौँ तर माथिबाटै नो छ। सुरुमै म कसरी भन्दिनँ, जबसम्म उहाँको मानसिकतामा बुझ्दिनँ कि उहाँ हाम्रो पक्षतिर काम कार्य सुरु गर्नुहुन्छ या हवाईतालमा लगिदिनुहुन्छ, तबसम्म म त्यो फोकटिया त्यो लेखेर आफ्नो टाइम वेस्ट मैले किन गर्ने।